आज चाहिँ हामी क्लास गएर चाहिँ नोट लेख्न सुरु गर्यौं। पहिला प्रोजेक्टर जोडेर नोट लेख्न सुरु गर्यौं। त्यसपछि नोट लेखेर सकिसकेपछि चाहिँ नास्ता खान सुरु गरे केटाहरुले चाहिँ। मनिषले पनि खाइरहेको थिए, ताईले पनि खाइरहेको थिए अनि मैले पनि खान सुरु गरे। त्यसपछि अझै केटाहरुको पेट अगाएन, बाहिर गएर ल चाउचाउ खान लाए। त्यसपछि केटाहरुले भिडियो नबनाऊ भनिरहेको थिए हैन। अनि प्रशान्त भाइले पनि लुकी लुकी खाइरहेको थिए। यता चाहिँ मनिष पनि अब त्यसपछि चाहिँ म पनि खान्छु भनेर आए। अनि मनिषले खान सुरु गरे। त्यसपछि मैले पनि खान सुरु गर्न लागे। त्यतिकैमा प्रशान्त भाइले यता भुइँतिर बसेर ट्याङ छिना हानिरहेको रहेछन्। त्यो सुनेपछि एकछिन हामीले त्यो छिना हानेको हेर्यौं ताईले र मैले। त्यसपछि चाहिँ भाइले छिना हानिरहेको थिए। अनि यता मनिषले चाहिँ कहाँबाट यो टायर पाएछन्। टायर पाएपछि उनलाई उपद्रो सुरु भयो। उनले फाल्न सुरु गरे टायर नचाउन। अनि प्रशान्त भाइले पनि हात रोक्छु भनेका थिए तर रोक्न सकेन। त्यतिकैमा ड्याङ पार्न लाए त्यही टायरलाई तिनी दुईटैले। अनि भएन भनेर फेरि टायरमाथि उफ्रिन थाले सुरु गरे। तिनीहरुको चकचक सुरु भयो त्यहाँ। त्यसपछि चाहिँ अब चाहिँ क्लासमा जानुपर्छ है भनेर हामी चाहिँ क्लासतिर हिँड्यौं। क्लासमा हिँडेपछि एकछिन एनपीएल हेर्यौं। एनपीएल हेरेपछि चाहिँ सर्भरको एकछिन केही समय प्र्याक्टिस गरे। मन पर्यो भने लाइक शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सनु होला।